加油！越西哥的男嘛，就要变丑。¡Vamos!
गर्नलाई मैले चाहिँ उहाँमा उहाँबाट आएको सहयोग तपाईँको हात हातमा पुर्याउने मैले बाटा लिएको छु र उहाँले के दिनुहुन्छ त्यो सहयोग चाहिँ तपाईँको हातमा कतै केही नगरे चाहिँ मैले कोठाको जमाना गरेँ मैले तुरन्त त्यो कार्यक्रम गरिसकेपछि मैले केही बजेट छुट्याएको छु जेस नाइडलाई सम्मान गर्ने भनेर म त्यसपछि कोठाको कार्यक्रममा लागेर तपाईँहरूलाई सम्मान गर्नेछु तपाईँहरूलाई जे जति हुन्छ अहिले म नयाँ परिस्थितिमा छु भर्खर मैले पनि नयाँ कोठा चाहिँ हुँदै गर्दा सबै गर्न त नसक्ला अझै छन् हाम्रा दिनहरू धेरै छन् तपाईँलाई गर्नुपर्ने कर्तव्य तपाईँहरू मेरो बुवा हो तपाईँहरू मेरो आमा हो त्यसैले मेरो घरमा पनि बुढा बुवा हुनुहुन्छ आमा हुनुहुन्छ त्यसैले म तपाईँहरूलाई जति मैले तपाईँलाई माया गरेँ जति सहयोग गरेँ भोलिको दिन मेरो त्यस्तो हुनेछ त्यो अवस्थामा मेरा छोरा छोरीले पनि त्यो सम्मान दिएका छन् मैले जति सम्भव हजुरहरूको सेवामा सम्बन्ध हुँदैछु भन्दै मेरा यो शब्द यही राख्दै बिदा हुन्छु धन्यवाद साधारण सभा रहेछ त्यसमा हामीलाई आमन्त्रण गर्नुभयो सौभाग्य पाएका छौँ राष्ट्रिय चुक्का भाजन संरक्षण प्रतिष्ठान लुम्बिनी पाँचबाट पनि हामी नेतृत्व गर्न आइरहेका छौँ जिल्ला कोषाध्यक्ष अरे जिल्ला उपाध्यक्ष माधव पौडेल हुनुभएको छ नगर अध्यक्ष पनि आउनुभएको थियो पवै गाउँपालिका के अरे अध्यक्ष लगायत पदाधिकारीहरू उपाध्यक्षहरू पदाधिकारीहरू आउनुभएको छ त्यसै गरी आज शान्तिनगरलाई पनि सङ्गठित गराउने योजना बनाएका छौँ आजले ज्येष्ठ नागरिक बुवा आमा जीवहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ धेरै सपना देखिसक्नु भएको छ धेरै भोगिसक्नु भएको छ तर मलाई कानेर चित्त बुझेन भने हामीले माग गर्नुपर्ने चिज माग गर्न सकेनौँ हामीलाई राज्यले एउटा वृद्ध भत्ता भनेर मात्रै थालिएको छ त्यसैले सन्तोष मात्र हुनु हुँदैन हाम्रो वृद्धको निम्ति धेरै आएको छ भने यो बजेट भनेको के भने यो यो हल गराउनु भएको छ यो हलमा वृद्धहरू आएर तिन दैन दिने कार्यक्रम गर्ने त्यसको निम्ति खाजा भत्ता वडा अध्यक्ष आउनु भएको थियो खै त मैले खाजा भत्ता मागेको दिवा सेवा खोल्नुहोस् र खाजा भत्ता वडाबाट माग्नुहोस् वडाले दिने गर्छ त्यति मात्र होइन बाबुआमालाई छोराहरू घिर्णाइरहेका छन् घिनाइरहेका छन् दूर भएको छ सम्पत्ति प्यारो छ बाबुआमालाई टाढा गराइरहेका छन् तर त्यसको निम्ति के गर्ने भने राज्यले बजेट राखेको छ अड्काइसकेको छ भ्रमण जाने तीर्थ जाने तीर्थ जानको निम्ति माग गर्नु वडामा माग गर्नुपर्छ तीर्थ जानको निम्ति यो माग गर्न तपाईँहरू ज्येष्ठ नागरिकहरू एकता भएर जुट्नु त्यही 4000 यो जीवन जाने छैन मान्छेले लाखौँ खाइसके देश बेचिसके खोला नाला बेचिसके तर हामी त्यही 4000 बस्ने 1 रुपियाँबाट 51 रुपियाँसम्म मालको तिरेको मान्छे अहिले कति पुगिसक्यो कर कति तिरिरहेका छौँ त्यो आफ्नो पैसा आफैले माग्ने हो त्यसकारण जनप्रतिनिधिहरू आएको बेलामा नेताहरू आएको बेलामा हामी चुप लागेर अल्लमल्लो तरिकाले गयौँ भने त्यसरी के अरे हाम्रो माग कसले सुन्ने छोराले सुन्दैनन् बुहारीले सुन्दैनन् त्यसैले हामी सबै बुढा ज्येष्ठ नागरिकहरू अलि सचेत हौँ हाम्रो आवाज सुन्ने तमाम छ पत्र पत्रिका छ यो समाचार न्युज जान्छ हामी टिपी रहेका छौँ हामी देशभरिमा घुमिरहेका छौँ त्यसैले ज्येष्ठ नागरिकज्यूहरू तपाईँहरू पछि पर्नुहुने छैन मेरो आग्रह हो म तुलसीपुर नगरपालिका वार्ड नम्बर 12 मान्छे हुँ प्रदेशको नेतृत्व गरे पनि म अहिले यहाँ शान्तिनगरमा आइपुगेको छु शान्तिनगरमा पनि आउँदाखेरि मेरो उद्देश्य पनि छ यसमा मन्दिरहरू त छ तर मन्दिरमा पूजाआजाको व्यवस्था छैन पूजाहरू पाएका छैनौँ किन लापरवाही भएको छ जनताले दिएको पैसाले मन्दिर निर्माण त गरियो तर त्यसको साँझ बिहान सन्ध्या पूजा भएको छैन किन भएको छैन भने हामीसित हाम्रो हल्का भयो सनातनी धर्म हल्का भयो कसैलाई बिजाउँदैन तर विभिन्न धर्मले हामीलाई आक्रान्त पारिरहेको छ टोकिरहेको छ देख्नुभएको होला क्रिस्चियन धर्म यही आएको छ क्रिस्चियन धर्मले नेताहरूलाई समेत किनिसक्यो हाम्रो
स्वास्थ्य संगठन कति मजबूत बनिरहेको छ, कति सक्रिय भइरहेको छ। त्यसैले हाम्रो सनातनी धर्मको निम्ति हामी सबै एकजुट भएर, मठ मन्दिरका भक्तहरू पनि एकजुट भएर सनातन धर्मलाई अगाडि बढाउनको निम्ति, एकता र सङ्गठन बनाउनको निम्ति हामी अभियान चालु गरेका छौँ। दाङ जिल्लामा कति मन्दिर छन् र कति कीर्तन मण्डलीहरू छ त्यसको खाका हामी बनाइरहेका छौँ र टिप्पणी बनाइरहेका छौँ। ज्येष्ठ नागरिक नभएसम्म हामी हुन गाह्रो हुन्छ। त्यो ज्येष्ठ नागरिकलाई राज्यले अलिकति अलिकति विगतित ठाउँमा धेरै कुराहरू गरेका छन्। हाम्रो पश्चिम मतमा अलि कम भएको छ। हामी म जिल्ला कार्यकर्ता हो, प्रदेश कार्यकर्ता समिति हो, गाउँपालिका अध्यक्ष हो, तर म धेरै ठाउँ पुग्दा धेरै सम्मान भएको छ। यहाँ स्थानीय सरकारको अब है उहाँले कस्तो गर्नुभएको, उहाँले जुन छ अरू वडाभन्दा मलाई विशेष पाँच नम्बरको वडाहरूले यहाँभन्दा अगाडि जुन आएको थियो वडालाई त्यस कारणले केही सम्मान गर्नुपर्छ भन्ने उहाँले सोच्नुहुन्थ्यो। म पटक पटक आउनु पर्थ्यो यहाँ। अब अहिले वर्तमान थुप्रा अलिकति बोलाउनु भयो मलाई अस्ति, मैले खबर गर्दामा गरेँ कति आउँदा थियो वडाका कुरा मित्रहरू। ज्येष्ठ नागरिक तपाईँहरूको आफ्नो हकको निमित्त असाध्य दत्तृत्व हुन आवश्यकता छ। यो जय ज्येष्ठ नागरिक भन्ने मसिरहेको Thank you.
यो दासा लागि Thank you.
सदा निश्चय साथी की मनसा